स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा जीवन विकास लघु वित्त वित्तीय संस्थान जेबिएलबीले गत आर्थिक वर्षको मुनाफाबाट आफ्नो सेयर धनीलाई त्रिहत्तर पर्सेन्टसम्म लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ लघु वित्तले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीलाई हाल कायम चुक्ता पुजी यस लघु वित्तले सत्तरी पर्सेन्ट बोनस सेयर र कर प्रयोजनका लागि तिन दशमलव छ आठ प्रतिशत अगध लाभांश दिने प्रस्ताव गरेको छ सत्तरी पर्सेन्ट बोनस सेयर वितरण प्रस्ताव लघुवित्तको चुक्ता पुँजी एक अर्ब तिन करोड बयालिस लाख अस्सी हजार रुपियाँ पुग्नेछ उक्त लाभांश राष्ट्र ब्याङ्कको स्वीकृति प्रस्ताव आगामी वार्षिक साधारण सभाले पारित गरिसकेपछि सेयरधनीहरूले पाउनेछन् यो थियो साथीहरू जीवन विकास लघुवित्तको बोनस सेयरबारे जानकारीमूलक भिडियो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब होला थ्याङ्क यू धन्यवाद